सदस्य राम प्रसाद अवस्थी जी जनगायक राम प्रसाद गुरु र आध्यात्मिक क्षेत्रबाट मानव सेवा गर्ने बिरामीको सेवा गर्छु तपाईलाई सबैले ताली बजाउनु अनुरोध गर्छु पीडीको सदस्य पार्टीको मोर्चा संगठनको संयोजक गर्छु म धामी झाँकी र बोक्सीहरू उचालेर दुर्गा प्रसाई जस्ता बौलट्टीहरूले फुस्केटहरूले शुभारम्भ गरेको कार्यक्रमसँग हाम्रो कार्यक्रमले जुदाउन खोजेको छ, जोड्न खोजेको छ, तुलना गर्न खोजेको छ, त्यो बिल्कुल होइन। हामी महँगी भ्रष्टाचार र अनियमितता जनताका सरकारका मुद्दाहरू हुन्, यो मुद्दाहरू एमालेको मुद्दा हुनुपर्छ, यो युवा सङ्घको मुद्दा हुनुपर्छ, यो अनेर सबैको मुद्दा हुनुपर्छ, यो अनेमा सङ्घ जिफन्ट लगायतका एमालेका सबै सङ्गठनका मुद्दा हुनुपर्छ भन्ने सन्दर्भको यो कार्यक्रम हो। महँगी भ्रष्टाचार अनियमितता विरुद्धको यो कार्यक्रम हो। यो कार्यक्रम तस्करीको विरुद्धको कार्यक्रम हो। शोषण दमन उत्पीडनमा परेका जनताको पक्षको कार्यक्रम हो। महिला हिंसामा परेका महिला दिदीबहिनीहरूको पक्षको कार्यक्रम हो। अहिले पनि भोक अभाव र गरिबीमा रहेका असङ्ख्य जनसमुदायको पक्षको यो कार्यक्रम हो। त्यसो भएको हुनाले यो कार्यक्रमलाई दोहोरो ढङ्गले कसैले प्रचार गर्दैमा हामी दिग्भ्रमित हुनुपर्ने आवश्यकता छैन। हामीले एउटा सकारात्मक ऊर्जा दिनको निमित्त युवाले र विद्यार्थीहरूले हिजो र अस्ति भव्य ढङ्गले मसाल जुलुसको पनि आयोजना गरियो। यो मसाल जुलुसले अलि आतङ्क सिर्जना भयो कि भन्ने ढङ्गले पनि कतिपय साथीहरूले भन्नुभयो। मैले भने भूत प्रेत र नन्दी भिरिङ्गहरूलाई हटाउनको निमित्त हाम्रो आमाले बच्चामा सालदुप बाल्नुहुन्थ्यो, त्यही भएर हामीले यो सालदुप मुनेर बालेका हौँ। हामीले कुनै खोसानीको धुप हालेका छैनौँ र हामी यो आन्दोलनलाई खोसानीको धुप हाल्ने तहमा नपुर्याउनको निमित्त सरकारसँग माग गर्छौँ। हामी यो आन्दोलनलाई सरकारको विरुद्धको आन्दोलन निषेधाज्ञा तोड्नुपर्ने आन्दोलन नपुगोस् भनेर म प्रचण्ड सरकारलाई अनुरोध गर्छु। प्रचण्ड सरकारको आयु छोटो भएको हुनाले छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। दुर्गा प्रसाद जस्ता पागलहरू केपी ओली महेश प्रसाद एमालेको विरुद्ध लागेका कारणले रमाइलो मनाइरहेको छ। म रमाइलो नमनाउन अनुरोध गर्छु। आज यस्ता अपराधिक प्रवृत्तिहरू जसको पछाडि ज्ञानेन्द्रहरू छन्, जसको पछाडि पुनरुत्थानवादी शक्ति छन्, जसको पछाडि भ्रष्टहरू छन्, जसको पछाडि बौद्धिक अराजकतावादी शक्तिहरू छन्, यिनीहरू सबैको निमित्त खतरा हुन सक्छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको छ। हिजो केपी ओली गणतन्त्रवादी होइनन् भनेर रोइलो गर्ने प्रचण्ड र शेरबहादुर देवाललाई म प्रश्न गर्न चाहन्छु। 62-63 आन्दोलनमा थोरै मान्छे डाकेर तपाईँहरूले आन्दोलन गर्दा यो अमेरिका चढेर बोयलगाडा चढेर गयो जस्तो हुन्छ। गणतन्त्र ल्याउनलाई आन्दोलन आधीबेर सिर्जना गर्नुहोस् भन्दा उहाँको भनाइलाई उल्टो ढङ्गले व्याख्या गरियो। आज गणतन्त्रमाथि प्रश्न उठ्दा सबभन्दा पहिला एमाले बोलेको छ, युवा सङ्घ बोलेको छ, अखिल बोलेको छ र हामी बोलेका छौँ। त्यही भएर हामी यो आन्दोलन स्वाभाविक ढङ्गले जुझारु हुन्छ। यो आन्दोलन कुनै यहाँ जुलुसमा आउनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्छु, ताली बजाइदिनु होला। हाम्रो जुलुसमा असङ्ख्य साथीहरू आइरहनु भएको छ। हाम्रो चर्चित कलाकार आवाजको दुनियाँको साथी दिनेश टिसी पनि हामीलाई एकबद्धता जनाउँदै यो कार्यक्रममा सहभागी हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आम जनसमुदायलाई सलाम गर्छ र शत्रुहरूले न्यु खोज्यो भने यो लाल सलाम शत्रुको छातीमा गोला बारुद चाहिँ पड्किन्छ। हामी कुनै हतियार बोकेका छैनौँ। नेपाली झन्डामा डन्डा र भाटा हालेर हामीलाई के गर्नु पर्दैन? अराजकतावादी तत्त्वहरू नेपाली झन्डाको दुरुपयोग गरेर झन्डा र भाटा हालिदिएका छन्। अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रियगान गाइरहेका छन्। अराजकतावादी तत्त्वहरू अब यतिसम्म बहुल्याएका छन् कि नेपाललाई भारतमा घुसाउने भन्दैछन्, 50,000 मोटरसाइकल पाइन्छ भन्दैछन्, 2 लाखमा गाडी पाइन्छ भन्दैछन्। अराजकतावादी तत्त्वहरू ज्ञानेन्द्र राजा बनाउने भन्दैछन्। उता हर्क साम्पाङ मै हुन्छु राजा कान्ति बनाइदिन्छु भन्दैछ। उता बालेन्द्र शाह म पो हुने उता राजा भन्दैछ। उता
काठमाडौँ उपत्यका भित्र मल्ललाई बोलाउनु पर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ। अब यो नेपालमा नौटङ्की राजाहरूको जमघट हुँदैछ र राजा राजाको बिचमा झगडा पर्दैछ। त्यही भएर लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। जुङ्गा मुठारेर बसेका ज्ञानेन्द्र तिमीलाई निर्मल निवासमा बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने बौला दुर्गा बसेको पछाडि लाग, एमाले आशीर्वाद दिएर जिताएको रायना लिङ्गदेनको पछाडि लाग, एमाले र लोकतन्त्रवादी शक्ति तिम्रो पक्षमा लाग्यो भने तिमीलाई निर्मल निवासबाट तिमीलाई संरक्षण गर्ने विदेशी दलालको मुलुकमा पठाउन नपरोस्। यति कुरा हामीले उद्घोष गर्न चाहेका हौँ।